रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपालमा थप 3 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै कैलाली, कञ्चनपुर र बागलुङमा र्यापिड टेस्टको प्रक्रिया अघि बढाइने सरकारको निर्णय। लकडाउनलाई थप कडाई गरिँदै एक स्थानीय तहबाट अर्कोमा जान नपाइने। लकडाउनले खाद्य सामग्री आयातमा समस्या भएपछि काठमाडौँ उपत्यकाका गाई किसानमा समस्या। भन्छन् सरकारले तत्काल विकल्प नदिए गोठबाट गाई फुकाउनुको विकल्प छैन। भन्सार छुट विवादले चीनबाट ल्याइएका स्वास्थ्य सामग्री विमानस्थलमै रोकिए। लकडाउन अवधिभर इन्टरनेटमा दिइने भनिएको 25% छुट अझै कार्यान्वयन भएन। कोरोना भाइरस संक्रमणका कारण विश्वभर मृत्यु हुनेको संख्या 64,500 नाग्यो। संक्रमितको संख्या झण्डै 12 लाख पुग्यो। र आगामी वर्षको ओलम्पिकमा फुटबल खेलाडीको उमेर 1 वर्ष बढाउने फिफाको योजना। आगामी जुनसम्मका लागि सबै अन्तर्राष्ट्रिय खेलहरू रद्द गर्न प्रस्ताव। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सरकारले कैलाली, कञ्चनपुर र बागलुङमा कोभिड-19 परीक्षणको दायरा बढाउने भएको छ। ती जिल्लामा भेटिएका संक्रमितबाट अन्यमा पनि सरेको आशंकामा ठूलो संख्यामा र्यापिड टेस्ट गर्ने निर्णय मन्त्री परिषदले गरेको हो। मन्त्री परिषदको हिजो साँझ बसेको बैठकले पहिलो चरणमा र्यापिड टेस्ट गर्ने र त्यसबाट आशंका लागेकाहरूको पीसीआर, अर्को चरणको परीक्षण गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री युवराज खतिवड़ाले बताउनुभयो। कैलाली, कञ्चनपुर र बागलुङमा हामीले छिटो विधिबाट त्यस्ता सम्भाव्य संक्रमित हुन सक्ने व्यक्तिहरूको टेस्ट गर्ने, जसलाई हामीले र्यापिड डायग्नोस्टिक टेस्ट भन्छौं, त्यस्तो र्यापिड टेस्ट गर्ने र त्यसको आधारबाट संक्रमित भएका शंका भएका व्यक्तिहरूलाई चाहिँ पीसीआर विधिबाट फेरि पुनः परीक्षण गर्ने, जसको आधारबाट शंकामा भएको संक्रमित व्यक्ति फेरि प्रभावित संक्रमित हो कि होइन भन्ने कुरो यकिन गर्न सजिलो हुन्छ। र जो जोखिममा छन्, सम्भाव्य संक्रमित भएको भन्ने लाग्छ, उनीहरूको टेस्ट गर्ने भनेर अलिकति मास स्केलमा टेस्टिङ गर्न जाने प्रक्रिया सुरु गर्ने भन्ने निर्णय भएको छ। संक्रमितको संख्या बढेसँगै सरकारले लकडाउनमा पनि थप कडाई गर्ने भएको छ। मन्त्री परिषद बैठकले स्थिति मूल्याङ्कन गर्दै जोखिमको मात्रा बढ्न नदिन सबै एक स्थानीय तहबाट अर्को स्थानीय तहमा, एक प्रदेशबाट अर्को प्रदेशको आवागमनमा पूर्णतः निषेध गरिएको छ। सरकारका अर्थमन्त्री युवराज खतिवड़ा बन्दाबन्दीलाई अझ पूर्ण पालना गराउने तर्फ सबै निकायहरूले प्रभावकारी रूपले काम गर्नुपर्ने निर्णय भएको छ। त्यो सन्दर्भमा प्रदेश एक प्रदेशबाट अर्को प्रदेशको आवागमन, एक जिल्लाबाट अर्को जिल्लाको आवागमन र एक स्थानीय तहबाट अर्को स्थानीय तहको आवागमनलाई नियन्त्रित गर्ने र अस्वाभाविक रूपमा आवागमन हुन नदिने र कोरोनाको संक्रमणको जोखिमलाई हामीले यसरी न्यूनीकरण गर्ने र यही नै सबैभन्दा उत्तम उपाय हुन्छ। यसको लागि सबै सरकारवाला निकायले प्रभावकारी रूपमा काम गर्ने, यसमा प्रदेशका सरकार र स्थानीय सरकारले पनि प्रभावकारी रूपमा काम गर्ने गरी अघि बढ्नुपर्छ भन्ने एउटा निर्णय भएको छ। मन्त्री परिषद बैठकले स्वास्थ्य कर्मीको काम र स्वास्थ्य सुरक्षामा अवरोध गर्नेहरूलाई कडा कारबाही गर्ने पनि निर्णय गरेको छ। स्वास्थ्य कर्मीलाई अति आवश्यक स्वास्थ्य उपकरण पनि उपलब्ध गराउने निर्णय गरेको मन्त्री खतिवड़ाले जानकारी दिनुभयो। यसैबीच नेपाल चिकित्सक संघले स्वास्थ्य कर्मीलाई उपयुक्त सुरक्षा सामग्री उपलब्ध गराउन सरकारलाई सर्वोच्च अदालतले दिएको आदेश पालना गर्न आग्रह गरेको छ। स्वास्थ्य कर्मीले आवश्यक पर्ने सुरक्षा सामग्री बिना हाल कोरोना भाइरसको महामारीसँग भिड्दै निरन्तर स्वास्थ्य सेवा प्रवाह गरिरहेको संघले जनाएको छ। संघले हिजो विज्ञप्ति जारी गर्दै कोभिड-19 तथा अन्य स्वास्थ्य सेवामा बाधा पुर्याउने चिकित्सा कर्मीको लाइसेन्ससम्म खारेज गर्न सकिने स्वास्थ्य मन्त्रालयको निर्णयको समेत विरोध गरेको छ। उक्त निर्णय खारेज गर्न संघले माग गरेको छ। संक्रमण विस्तार भइहालेकाले स्वास्थ्य मन्त्रालयले अनिवार्य रूपमा निर्वाह गर्नुपर्ने दायित्वप्रति विचलित भएर उल्टै स्वास्थ्य कर्मी तथा चिकित्सकमाथि दोष थुपार्ने कार्य उचित नभएको संघको भनाइ छ। यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि कोरोना परीक्षणलाई व्यापकता बढाउन सरकारसँग आग्रह गरेको छ। कैलालीमा एक महिलामा कोरोना संक्रमण देखिएको विषयलाई गम्भीरतापूर्वक लिए परीक्षणको व्यापकता बढाउनु पर्ने कांग्रेसको जोड छ। यसअघि संक्रमण देखिएका 6 जना सबै विदेशबाट आएका नेपाली हुन्, तर 7औं संक्रमण स्थानीय देखिनुले यसको अर्थ गम्भीरतापूर्वक दोस्रो चरणमा प्रवेश गरेको उल्लेख गर्दै कांग्रेसले हिजो विज्ञप्ति जारी गर्दै परीक्षणको दायरा तत्काल बढाउन सरकारको ध्यानाकर्षण गराएको हो। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरस कोभिड-19 बाट थप 3 जना संक्रमित भएको
पुष्टि भएको छ। भारतबाट आएका 2 र स्थानीय 1 महिलामा कोरोनाको संक्रमण देखिएको हो। यसअघि धनगढीका 1 जनामा कोरोना संक्रमण भएको थियो। संक्रमित महिला तीनै व्यक्तिका भाउजू हुन्। अरू 2 युवा चाहिँ भारतको महाराष्ट्र र उत्तराखण्डबाट गत चैत्र 10 गते नेपाल आएका थिए। यससँगै सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 4 पुगेको छ। थप व्यक्तिमा संक्रमण फैलिएको खबरले सुदूरपश्चिममा त्रास बढेको छ। यसैबीच विदेशबाट आएका 1 व्यक्तिबाट आफन्तलाई कोभिड-19 को संक्रमण भएको पाइएपछि यसले फरक धार लिएको छ। यससँगै नेपालमा संक्रमणको दोस्रो चरणमा प्रवेश गरेको बताइएको छ। संक्रमण दोस्रो चरणमा प्रवेश गर्नु भनेको स्थानीय व्यक्ति संक्रमित हुनु हो। दुबईबाट भारत हुँदै फर्किएका कैलालीका संक्रमित 1 युवकबाट उनकी 34 वर्षीय आफन्तमा संक्रमण सरेको हिजो पुष्टि भएको हो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले भन्नुभयो, यो पुष्टिसँगै नेपाल कोभिड-19 संक्रमणको दोस्रो चरणमा प्रवेश गरेको छ। नेपालमा यसअघि विदेशबाट आएकामा मात्र संक्रमण देखिएको थियो। पहिलो पटक पुष्टि भएको 73 दिनपछि नेपाल कोभिड-19 संक्रमणको दोस्रो चरणमा प्रवेश गरेको हो। दोस्रो चरण नियन्त्रणका लागि पहिलो भन्दा जटिल हुने विज्ञहरू बताउँछन्। कोभिड-19 प्रभावित राष्ट्रहरूबाट आएकाहरूमा संक्रमण देखिनुलाई पहिलो चरण भन्ने गरिन्छ। उनीहरूबाट संक्रमण नजिकको सम्पर्कमा रहेका व्यक्ति आफन्तमा देखिन थाल्नुलाई दोस्रो चरण मानिने उनीहरूले बताएका छन्। तेस्रो चरणमा मुलुक गए भने ठूलो जनसंख्या संक्रमित हुन सक्ने तर्फ पनि उनीहरूले सचेत गराएका छन्। चौथो चरण संक्रमणको सबैभन्दा नराम्रो अवस्था हो। सो अवस्थामा संक्रमणले महामारीको रूप धारण गर्छ, जसलाई नियन्त्रण गर्न अत्यन्त गाह्रो हुन्छ। डाक्टर पाण्डेले भन्नुभयो, हामीले जे जसरी जुन प्रकारले भए पनि संक्रमणको विस्तारलाई दोस्रो चरणबाट तेस्रोमा जान दिनु हुँदैन। राष्ट्रिय जनसंख्या प्रयोगशालाले माघ 13 गतेदेखि कोभिड-19 को परीक्षण गर्दै आएको छ। शुक्रबारसम्मको कुरा गर्ने हो भने 1241 जनाको संक्रमणको स्थिति थाहा पाइएको बताइएको छ। विशेषज्ञहरूले परीक्षण दायरालाई व्यापक नबनाए संक्रमणले महामारीको रूप लिन सक्ने भन्दै पटक पटक चेतावनी दिँदै आएका छन्। वरिष्ठ जनस्वास्थ्यविद डाक्टर शरद वन्टले सरकारले परीक्षणको दायरा विस्तार गर्नुपर्ने कुरा नीतिगत रूपमा स्वीकार गरे पनि कार्यान्वयन नगरेको बताउनु भएको छ। यस्तै एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीले दिनमा कम्तीमा 1000 को नमुना परीक्षण नभएसम्म संक्रमणको वास्तविक स्थिति थाहा नहुने बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले द्रुत परीक्षण किटको गुणस्तर जाँच्न परिषदसँग अनुरोध गरिएको प्रेस विज्ञप्ति जारी गर्नु भएको छ। कोभिड-19 परीक्षण गर्न भनी प्रति थान $8 किनेको 75,000 थान किट गोदाममा थन्किएपछि उहाँले यस्तो बताउनु भएको हो। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले क्वारेन्टाइनमा बस्ने समय 14 दिनबाट बढाउने बताउनु भएको छ। 14 दिन बित्दा समेत केहीलाई संक्रमण देखिएकाले क्वारेन्टाइनको सीमा बढाउन जरुरी रहेको उहाँको भनाइ छ। कोभिड-19 संक्रमण पुष्टि भएका 9 मध्ये 5 यात्रुसँग अन्तर्राष्ट्रिय र आन्तरिक उडानमा सँगै यात्रा गरेका 588 मध्ये 100 जना यात्रु अझै प्रहरी प्रशासनको सम्पर्क बाहिर छन्। उनीहरू कहाँ छन् भन्ने सूचना प्रहरीले अझै पाएको छैन। संक्रमित हुनेको संख्या 6 बाट एकैचोटि 9 पुगेसँगै संक्रमितहरूसँगै यात्रा गरेका ती यात्रुहरू को थिए र उनीहरू कहाँ छन् भन्ने खोजी अब अझ टटकारो बनेको छ। गत चैत 7 मा दुबईबाट दिल्ली हुँदै काठमाडौँ आएर धनगढी स्थित घर पुगेका संक्रमित युवाकै भाउजूमा हिजो संक्रमण पुष्टि भएपछि र संक्रमण पुष्टि भएका सबैको प्रत्यक्ष सम्पर्कमा रहेकाहरूको खोजी अपरिहार्य बनेको हो। हालसम्म पुष्टि भएका 9 संक्रमित मध्ये 6 जना फरक अन्तर्राष्ट्रिय उडान मार्फत नेपाल आएको देखिन्छ। हिजो पुष्टि भएका 2 जना स्थल मार्गबाट कैलालीको गौरीफण्डा नाका हुँदै घर पुगेको देखिन्छ भने 1 जना स्थानीय रहेको देखिन्छ। गत पुस 24 मा चीनको वुहानबाट काठमाडौँ आएका पहिलो संक्रमित बाहेक अन्य 5 यात्रु 3 फरक विमानबाट नेपाल आएका थिए। ती 3 विमानमा सवार जम्मा 458 मध्ये 396 यात्रु सम्पर्कमा आए पनि अझै 62 यात्रु कहाँ छन् भन्ने बारे प्रहरीले सूचना पाइसकेको छैन। प्रहरी परिसर काठमाडौँका अनुसार संक्रमितसँगै 3 विमानमा आएका 217 यात्रु र काठमाडौँमै भेटिएका थिए। परिसर काठमाडौँका प्रवक्ता होबिन्द्र बोगटीले भन्नुभयो, काठमाडौँमा भेटिएका सबैलाई हामीले क्वारेन्टाइनमा बस्न भनेका थियौं। कति यतै बस्नुभयो, कतिपय भने आफ्नै गाउँठाउँमा गएर बस्नुभयो होला। 5 मध्ये बागलुङका 2 र धनगढीका 1 संक्रमित यात्रुले आन्तरिक विमान र स्थानीय रुटको गाडी मार्फत घर पुगेको देखिएको छ।
अब कान्तिपुर सबस्टारको पालो। कान्तिपुर सविस्तार। कोरोना भाइरसको महामारीले उत्पन्न भएको असामान्य अवस्थाको मारमा काठमाडौँ उपत्यकाका गाई पालक किसान पनि परेका छन्। लकडाउन कार्यान्वयनमा ल्याएपछि मात्र सरकारले पशुको आहारलाई अत्यावश्यक वस्तुको सूचीमा राख्दा किसानमा चिन्ता छाइसकेको थियो। आहार ओसार्न काठमाडौँ उपत्यकाभित्रको ढुवानीमा सहज भए पनि अन्य जिल्लामा यातायात सहज नहुँदा काठमाडौँका गाईमा नै भोकमरी सुरु हुने डर पैदा भएको छ। हरेक हिन्दू परम्परामा पूजनीय हुने गाईलाई असामान्य अवस्थामा जहिले पनि पशुको दर्जामा मात्र सीमित गरिन्छ। मानव स्वास्थ्यमा आइपरेको पछिल्लो असामान्य अवस्थाका कारण अहिले काठमाडौँ उपत्यका सहित मुलुकभरका प्रमुख शहरहरूमा गाई पालक किसान मात्र होइन, स्वयं गाई पनि संकटमा परेका छन्। दैनिक चाहिने आहारको अभावमा यो बेला किसानहरू गाई फुकाएर छाड्ने अवस्थामा छन्। भक्तपुर दुवाकोटमा 35 वटा गाई र 6 वटा बाछी पालिरहेका B&B गाई फार्मका सञ्चालक भरत उप्रेती गाई बाँधेर राख्न सक्ने अवस्था नरहेको बताउँछन्। गाईले खुवाउने दाना, पिठो, चोकर, भुसा, घाँसको प्रयोग गरिरहेको छ। दैनिक मलाई 300 केजीको आवश्यक पर्छ। दुध दिने होइन, बाँध्ने आधार मात्रै बनाएको। उत्पादन 50% अब बेपान्नेलाई त पुग्नेवाला छ। हामीलाई बाध्य छ, किन्न पर्छ, मार्नु भएन, पाल्न पर्यो, खुवाउनु पर्यो, बचाउनु त पर्यो नि। यो कुरा हामीलाई राज्यले हेर्दैन। काठमाडौँ उपत्यका भित्र गाईलाई दैनिक चाहिने एक भारी हरियो घाँसको कल्पना नगरौं, तर चोकर, भुसा, पराल, ढुटो लगायतका सामग्रीको ढुवानीमै समस्या देखिएको छ। यी सामग्रीको विकल्पमा पिठो लगायतका अन्य सामग्री प्रयोगमा ल्याउँदैछन्, तर कहिलेसम्म उनीहरूसँग जवाफ छैन। भक्तपुर बालकोटका किसान राजेश खत्री जोहो गरेको पिठो सकिएपछि के गर्ने भन्ने अन्योलमा छन्। समय यो चामल पाउन गाह्रो छ, दाना त ठ्याप्पै भइरहेछ, अहिले आएको छैन। पिठो चाहिँ अब यसो दिन मिलाएर ल्याइरहेको छ। अब रूपन्देहीबाट आउनु पर्ने दाना आएको छैन, पिठो र ढुटो मात्रै हो मैले चलाउने। खाद्यान्नको जोहो गर्न दैनिक व्यस्त हुने किसान यो बेला दूध र दूधजन्य पदार्थको उत्पादन घटेकोमा थप पिरो लिएका छन्। अझ बढी चिन्ता उनीहरूलाई उत्पादन भएको सीमित सामग्री बिक्री गर्न पनि समस्या भएकोमा लागेको छ। काठमाडौँ अनामनगरका गाई पालक किसान पिआर कार्की गाईको स्रोतहरू तराईबाटै आउने हुन्, गाईले खाने चिजहरू नभएको कारणले अप्ठ्यारो भइरहेको। आज र भोलिलाई मात्रै पुग्ने मात्रै छ। त्यो हिसाबले यहाँ कता कता दिन घुमाइरहेको छु। अब गाडी साडी पनि म सवारी साधन नभएकोले गर्दा अप्ठ्यारो भइरहेछ। चोपटै हुन लागेको छ अब गाई बस्तुको चाहिँ यहाँ काठमाडौँमा। त्यसपछि मैले यी गाईलाई बाँधेर पनि मैले राखिराख्नु उपयुक्त छैन भन्ने ठानेको छु र सबैजनालाई यही जानकारी गराइरहेको छु। पशुपालक किसानको सहजताका लागि स्थानीय निकायको अनुमति लिएर आहारा ओसार्न सकिने गरी सरकारले बाटो सहज बनाइदिए पनि काठमाडौँ उपत्यका सहित प्रमुख शहरका किसान तराईमा भर पर्दा लकडाउनमा भण्डार रित्तो हेर्न बाध्य छन्। पशु सेवा विभागका महानिर्देशक डाक्टर बन्सी शर्मा आहाराका लागि दाना भुसाको विकल्पमा ध्यान दिन सके विषम परिस्थितिमा केही राहत हुने सुझाउँछन्। अहिले अलिक असहज परिस्थिति हो कि यसलाई चाहिँ सबैले मनन गर्नु पर्यो। हामीले भन्दा पनि यो संसारै अहिले सृजित भएको विशिष्ट परिस्थिति हो। चैत वैशाख भनेको एकदमै सुक्खा रुखा टाइम हो। यो बेलामा चाहिँ तपाईँको हरियो घाँसहरू इभन गाउँ घरमा पनि पाइँदैन, काठमाडौँको त कुरै छ। र अब यस्तो बेलामा अलिकता 10-15 दिनको जो म धेरै लामो भन्ने काठमाडौँ उपत्यका महानगरपालिका उपमहानगरपालिकामा ठूलो संख्यामा आहारको सुनिश्चितता नभइकन पशु पनि 50, 60, 40 पनि पाल्ने हुँदछ। बडा गाह्रो छ। पराल र सुक्खा पदार्थ चाहिँ कम्तीमा पशुहरूलाई पनि 15-20 दिनको लागि जोगाड गरेर राख्नुपर्छ। मानव स्वास्थ्यमा देखा परेको चुनौतीले अन्य प्राणीमा परेको असर व्यवस्था गर्न पक्कै पनि सकिँदैन। पृथ्वीको गोलचक्रलाई कायम राख्ने हरेक प्राणीको आफ्नै दूरगामी महत्व हुने भएकाले हिन्दूहरूले पुज्ने मात्रै नभएर मानव जीवनमा आवश्यक पशु गाई पालनमा परेको मर्का बारे पनि सम्बन्धित पक्षले एक नजर दिनु आवश्यक छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग चैत 11 मा कोभिड-19 रोग संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले निजी क्षेत्रलाई पनि स्वास्थ्य सामग्री आयात गर्न आह्वान गर्दै हवाई यातायातको सहजीकरण गरिदिने भनेपछि धेरै व्यापारी उत्साहित भएका थिए। यससँगै कोरोना संक्रमण रोकथाम उपचार तथा नियन्त्रणका लागि आवश्यक स्वास्थ्य उपकरण पाइने चीनको गन्जुआ तथा सेन्जेनमा धेरै व्यापारीले धमाधम सामान जम्मा पारे। केही व्यापारी आफै हवाई चार्टर गर्ने तयारीमा समेत जुटेका थिए। व्यापारीहरूबाट अझै धेरै स्वास्थ्य सामग्री आओस् भनेर थप प्रोत्साहन गर्न गत आइतबार बसेको मन्त्री परिषद बैठकले स्वास्थ्य सामग्री आयातमा भन्सार छुट दिने निर्णय पनि गर्यो। शुक्रबार चीनबाट चार्टर विमानमा स्वास्थ्य सामग्री आयात गरेका एक व्यापारीले भने यसले
हामीलाई झन सहज तुल्यायो भन्ने लागेको थियो, तर सरकारले गरेको निर्णयको सुविधाको महसुस गर्न पाएनौं। उनका अनुसार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले के कस्ता सामग्रीलाई भन्सार छुट दिने भन्ने विषयको मापदण्ड तयार नभएको भन्दै सामान जाँचबाँच नै हुन सकेन। गण्डकी प्रदेश सरकारले कुनै पनि बहानामा उपचार नगरी बिरामी फर्काउने अस्पताल वा स्वास्थ्य संस्थाका प्रमुख तथा जिम्मेवार पदाधिकारीलाई कारबाही गर्न स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। प्रदेश मन्त्री परिषदको हिजोको बैठकले सरकारी, निजी, सामुदायिक र विश्वविद्यालय वा अन्य शैक्षिक क्षेत्रका अस्पताल तथा स्वास्थ्य संस्थाले सबै बिरामीलाई अनिवार्य उपचारको व्यवस्था नगरे संक्रमण रोग ऐन 2020 लगायत प्रचलित कानून अन्तर्गत कारबाही गर्न स्थानीय प्रशासनलाई निर्देशन दिएको हो। यसैबीच रुगा खोकी, ज्वरो लागेका बिरामीलाई गेटबाटै फर्काउँदै आएको लुम्बिनी मेडिकल कलेजले उच्च प्रशासक र राजनैतिक नेतृत्वको दबावमा पुनः भर्ना लिन थालेको छ। कोरोना भाइरसको जोखिम कम गर्न सरकारले गरेको लकडाउनसँगै कलेजले ज्वरो र रुगाखोकी लागेका बिरामीलाई गेटमै जाँच गरेर फर्काउने गरेको थियो। स्वास्थ्य सामग्री खरिदको जिम्मा नेपाली सेनालाई दिने निर्णयको आलोचना भएपछि सरकारले स्वास्थ्य सेवा विभागबाट पनि खरिद प्रक्रिया सँगसँगै अघि बढाउने भएको छ। मन्त्री परिषदको निर्णय अनुसार नेपाली सेनाले सरकार G2G प्रक्रियाबाट खरिदका लागि काम सुरु गरिसकेको छ। तर सेनाले ल्याउनु अघि नै नियमित खरिद प्रक्रियाबाट कुनै सामान ल्याउन सक्ने अवस्था बने त्यसका लागि प्रक्रिया अघि बढाउने निर्णय कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले गरेपछि स्वास्थ्य सेवा विभाग फेरि खरिदको काममा अग्रसर हुन थालेको हो। यसअघि खरिदमा अनियमितता भएपछि विभागले ओम्नी ग्रुपसँगको सम्झौता रद्द गरेको थियो। मन्त्री परिषदले G2G प्रक्रियाबाट सेनाले खरिद गर्ने निर्णय गरेपछि विभाग पछि हटेको थियो। तर नागरिक प्रशासनलाई कमजोर बनाएर जंगी प्रशासनलाई खरिदको काम सुम्पेको भन्दै चर्को आलोचना भएपछि उपप्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्वको समितिले बिहीबार चतुर्याइपूर्वक नयाँ निर्णय गरेर विभाग पनि खरिद प्रक्रियामा छ भन्ने देखाउन खोजेको हो। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारमा चाहिने स्वास्थ्य सामग्री तत्काल ल्याउन छोटो प्रक्रियाबाट खरिद गर्ने निर्णय सही भए पनि सेनालाई जिम्मा दिनु कानूनी रूपमै नमिल्ने धारणा प्रशासनविदहरूले राखेका छन्। पूर्व सचिव विमल वाग्लेले कान्तिपुरसँग भन्नुभयो, G2G मा सरकार अर्थात जुन सार्वजनिक निकायले खरिद गर्नुपर्ने हो त्यसले परराष्ट्र मन्त्रालय मार्फत पहल गर्ने हो। यस्तो खरिद प्रक्रियामा सैन्य डिप्लोमेसी प्रयोग गर्ने होइन। बहराइनमा एकैपटक 9 जना नेपाली कामदार कोरोना भाइरसबाट संक्रमित भएका छन्। यसअघि 3 नेपालीलाई देखिएको थियो। बहराइन स्थित नेपाली दूतावासका अनुसार सलमाबाद स्थित एक श्रमिक क्याम्पमा बसेका कामदारलाई संक्रमण देखिएको थियो। त्यो क्याम्पमा नेपाली सहित 400 जना बसेका थिए। बहराइनका लागि नेपाली राजदूत पदम सुन्दासले कान्तिपुरसँग भन्नुभयो, 400 जना मध्ये 66 जनालाई कोरोना देखिएको हो, जसमा 9 जना नेपाली पनि परे। त्यो क्याम्पमा जम्मा त्यति मात्रै नेपाली कामदार रहेका थिए। संक्रमितहरूलाई क्वारेन्टाइनमा राखेर उपचार भइरहेको छ। उनीहरूको अवस्था सामान्य रहेको सुन्दासले बताउनुभयो। अब केही समाचार संक्षेपमा। सरकारले लकडाउन घोषणा गरेपछिको पहिलो साता नेकपा नेतृत्वको सरकार निकै सक्रिय भए पनि पछिल्लो समय भने निष्क्रिय प्राय भएको छ। पछिल्लो समय स्वास्थ्य उपकरण खरिद प्रकरण बाहिर आएपछि नेताहरू सेल्फ क्वारेन्टाइनमै सीमित भएका छन्। विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड अनुसार ह्यान्ड सेनिटाइजर बनाउनु पर्ने भएको छ। औषधि व्यवस्था विभागले चैत 9 गते विज्ञप्ति जारी गर्दै सेनिटाइजर बनाउने उद्योगले WHO को मापदण्ड अनुसार ह्यान्ड सेनिटाइजर बनाउन निर्देशन दिएको हो। कोभिड-19 बाट संक्रमितको संख्या 9 पुगिसक्दा पनि महामारी नियन्त्रणका लागि सरकारको सुस्त शैलीमा परिवर्तन देखिएको छैन। कोभिड-19 सँग सम्बन्धित व्यक्तिको परीक्षण र उपचारमा संलग्न चिकित्सक तथा स्वास्थ्य कर्मीका लागि PPE लगायतका वस्तुको देशैभर अभाव छ। र 1.5 महिनादेखि फैलिएको दादुरा रुबेलाबाट धादिङको चेपाङ बस्तीमा 2 बालकको मृत्यु भएको छ। 150 भन्दा बढी बिरामी परेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। मेटलाइफद्वारा जनहितमा जारी गरिएको सूचना। नोभल कोरोना भाइरस कोभिड-19 बाट आफू र अरूलाई सुरक्षित राख्न साबुन पानीले पटक पटक हात धुनुहोस् वा सेनिटाइजरको प्रयोग गर्नुहोस्। हातले आँखा, नाक र मुखमा छुने नगर्नुहोस्। ज्वरो वा खोकी लागेको व्यक्तिबाट कम्तीमा 1 मिटरको सामाजिक दूरी कायम गर्नुहोस् र आफूले गर्नुपर्ने महत्त्वपूर्ण यात्रा बाहेक अनावश्यक यात्रा नगर्नुहोस्। ज्वरो वा रुगा खोकी लागेको खण्डमा स्वास्थ्य संस्थामा सम्पर्क गरी चिकित्सकको सल्लाह अनुसार तत्काल उपचार सेवा लिनुहोस्। आफूले खोक्दा र ह्याचु गर्दा आफ्नो नाक र मुखलाई पाखुराले छोप्नुहोस् वा मास्कको प्रयोग अनिवार्य रूपमा गर्नुहोस्। मेटलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै।
रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै ठिक हो नि मदन बहादुर। त्यही भएर त म आज होल बडी चेकअप गर्न जाँदैछु। हो, साइनमा बैंकले दीर्घायु बचत योजनामा फ्रीमा होल बडी चेकअप गर्ने सुविधा ल्याएको कुरा कति मलाई थाहा छैन भन्दा होला। त्यति मात्र होइन नि मदन बहादुर, दुर्घटना बिमा, औषधि उपचार बिमा, घातक रोगहरूको उपचार सुरक्षा बिमा अनि अझै के हो। यो साइनमा बैंकले पनि के गर्छ गजबै गर्छ भने विदेश जानेहरूका लागि इकोनोमिक क्लासको टिकटमा नै एयरपोर्टहरूमा भिआइपी लाउन्जको सुविधा पाउने प्रायोरिटी पास रे भाइ। त्यही त मदन बहादुर, प्रायोरिटी पास भएपछि संसारभरिका एयरपोर्ट लाउन्जहरूमा आराम गर्न पाइन्छ, पत्रिका पढ्न पाइन्छ, नेट चलाउन पाइन्छ, खान पाइन्छ, पिउन पाइन्छ। अझ कतिपय एयरपोर्टहरूमा त थाकेको बेलामा मालिस पनि गर्न पाइन्छ नि। कुरो त्यसो हो नि त। भाइ यो मालिसको कुरा छोडिदिउँ। दीर्घायु बचत योजनाको बारेमा छिमेकीहरूलाई पनि भन्न जाउँ, यो योजनाको फाइदा लिन कोही पनि नछुटुन्। यो योजना सबै बचत खाताहरूमा उपलब्ध हुनेछ। यस सुविधाका लागि नजिकैको शाखामा सम्पर्क गर्नुहोला। अनलाइन खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गर्नुहोला। थप जानकारीको लागि 980119 मा सम्पर्क गर्नुहोला। सानिमा दीर्घायु बचत योजना, स्वस्थ र दीर्घायु जीवनको शुभेच्छा। ब्रेकपछि अब आर्थिक प्रसंग। सरकारले लकडाउन अवधिका लागि इन्टरनेटमा 25% छुट दिन सेवा प्रदायकहरूलाई निर्देशन दिए पनि कार्यान्वयन भने अझै भएको छैन। चैत्र 16 मा बसेको मन्त्री परिषद बैठकले सेवा प्रदायकलाई लकडाउन अवधिका लागि इन्टरनेटमा 25% छुट दिन निर्देशन दिएको थियो। मन्त्री परिषदको निर्णय अनुसार नेपाल दूरसञ्चार प्राधिकरणले सेवा प्रदायकलाई पत्र लेखी छुट व्यवस्था कार्यान्वयन गर्न निर्देशन दिइसकेको छ। तर इन्टरनेट सेवा प्रदायकहरूको संस्था नेपाल आइसप्यानले सरकारलाई पत्र लेख्दै छुट व्यवस्था कार्यान्वयन गर्न नसक्ने बताएका छन्। आत्मविश्वास र सुन्दरता निखार्न तपाईलाई चाहिन्छ टर्मरिक र आल्मन्ड्सको प्राकृतिक गुण सहित चन्दनयुक्त ओरा ब्युटी सोप। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफबाट शून्य ब्याजदरको विशेष कर्जा ऱ्यापिड क्रेडिट फेसिलिटी आरसीएफ लिन राष्ट्र बैंकले प्रक्रिया थालेको छ। सरकारको निर्देशनमा करिब 13 अर्ब 9 करोड रुपैयाँ बराबरको उक्त कर्जाका लागि राष्ट्र बैंकले प्रक्रिया अघि बढाएको हो। कोभिड-19 का कारण प्रभावित क्षेत्रका लागि राहत सुविधा घोषणा गर्दा सरकारले आइएमएफबाट आरसीएफ सुविधा लिने निर्णय गरेको थियो। सोही आधारमा राष्ट्र बैंकले आरसीएफका लागि आइएमएफलाई पत्र पठाएको छ। सरकारले सन् 2015 पछि यस्तो सुविधा लिने निर्णय गरेको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 11,79,700। यसलाई फेरि सुन्नुहोला। कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 11,79,711 पुगेको छ। 64,667 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। संक्रमित मध्ये 2,46,174 जना पूर्ण रूपमा संक्रमण मुक्त भएका छन्। अमेरिकामा हालसम्म 16,31,606 जनामा परीक्षण हुँदा 3,10,133 जनामा संक्रमण देखिएको छ, जसमध्ये 8,442 जनाको ज्यान गएको छ। स्पेनमा 3,55,000 को परीक्षण हुँदा 1,26,168 जनामा संक्रमण पुष्टि भएको छ। त्यहाँ ज्यान गुमाउनेको संख्या 11,947 छ। भाइरस संक्रमणका कारण सबैभन्दा धेरै ज्यान गुमाउनेमा इटली छ। त्यहाँ 15,362 जनाको ज्यान गइसकेको छ। 6,57,224 जनाको परीक्षण भएकोमा 1,24,632 जनाको संक्रमित पाइएको छ। जर्मनीमा 9,18,460 जनामा परीक्षण गरिएकोमा 96,092 जना संक्रमित पुष्टि भएका छन्। 1,444 जनाले ज्यान गुमाएका छन्। फ्रान्समा 2,24,254 जनामा परीक्षण गरिँदा 89,953 जना संक्रमित भेटिएका छन्। 7,788 जनाले ज्यान गुमाएका छन्। अब खेल प्रसंग। ओलम्पिक खेल 1 वर्ष धकिलिएपछि फुटबलको सर्वोच्च प्रशासनिक निकाय फिफाले त्यसमा सहभागी हुने खेलाडीको उमेर हद पनि 1 वर्ष बढाउने योजना बनाएको छ। यसअघि 23 वर्ष मुनिका खेलाडीले मात्रै सहभागिता जनाउन पाउने ओलम्पिकमा अब 24 वर्षका खेलाडीले पनि भाग लिन पाउनेछन्। फिफाले सन् 1997 जनवरीपछि जन्मिएका खेलाडीहरूलाई आगामी ओलम्पिकमा खेलाउने प्रस्ताव गरेको छ। यद्यपि त्यसमा फिफाको आधिकारिक निर्णय आइसकेको छैन। ओलम्पिकमा एउटा टोलीमा 3 जना सिनियर खेलाडी राख्न पाउने प्रावधान छ। कोभिड
कोभिड-19 का कारण यो वर्ष जापानको टोकियोमा हुने ग्रीष्मकालीन ओलम्पिक सन् 2021 को जुलाई 23 का लागि सारिएको छ। ओलम्पिकको महिला तर्फको स्पर्धामा भने उमेर हद छैन, त्यसमा राष्ट्रिय टोलीकै सहभागिता रहन्छ। यसैबीच फिफाले महिला र पुरुषका जुन 2020 सम्मका लागि तय सबै अन्तर्राष्ट्रिय खेलहरू रद्द गर्न सुझाएको छ। अब मौसम। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी क्षेत्रमा अपराह्नपछि आंशिक बदली भई केही स्थानमा मेघ गर्जन र चट्याङ सहित वर्षाको सम्भावना हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँकी भूभागमा मौसम सफा रहनेछ। केही बेर अघि 10.7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 50 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 24 मिनटमा हुनेछ। अन्त्यमा एउटा जानकारी। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम दि हेडलाइनर्समा आज हामी उपप्रधान एवं रक्षा मन्त्री तथा नोभेल कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण सम्बन्धी उच्चस्तरीय समितिका संयोजक ईश्वर पोखरेलसँग कुराकानी गर्दैछौँ। सुन्न नभुल्नुहोला। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी बासु र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।